नमस्कार, सेयर बजार भनेको के हो, मार्केटमा कसरी प्रवेश गर्ने, यही विषयमा आजको यो भिडियो तपाईँहरूको लागि लिएर आएको छु। नमस्कार, म हुँ हरि हरियाल, तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। पछिल्लो समय सेयर बजारको सम्बन्धमा जनमानसमा चासो र सक्रियता बढेको छ। यद्यपि कति नेपाली जनताहरूले भने सेयर बजार भनेको के हो, बजारमा कसरी छिर्ने र कसरी लगानी गर्ने सम्बन्धमा अन्जान रहेको कारण सेयर बजारमा छिर्न नसकिरहेको अवस्था पनि रहेको छ। अब सेयर बजार भनेको के हो त, सेयर बजार भन्नाले सामान्य इकाइ भन्ने बुझिन्छ, अर्थात् नेपालीमा सेयर बजार भनेको धितोपत्र हो। कुनै पनि कम्पनी खोल्न वा सञ्चालनको मा रहेको कम्पनीको क्षमता वृद्धि अपग्रेडको लागि ठुलो धनराशिको आवश्यकता पर्दछ। दुई चारजना मिलेर तथा ऋण लिएर मात्रै प्राप्त नहुन सक्छ, साथै ऋण लिनको लागि आफूसँग प्राप्त धितो राख्ने जिन्सी हुनुपर्ने, साथै कम्पनी नाफा घाटा भएमा सञ्चालन गर्न समय लागे पनि निरन्तर ब्याज तिरिरहनु पर्ने अवस्था हुन्छ। योभन्दा बरु कम्तीमा पैसा र स्वामित्वलाई धेरै इकाइमा विभाजन गरी लगानीकर्ताबाट पैसा उठाउने गरिन्छ, त्यही स्वामित्व हस्तान्तरण गर्ने व्यवस्था र आधिकारिक प्रक्रिया नै स्टक अथवा सेयर भन्ने बुझिन्छ। कुनै पनि कम्पनी वा व्यवसाय सञ्चालन गर्नका लागि एउटै व्यक्ति सम्पूर्ण खर्च जुटाउन असमर्थ हुनु स्वाभाविक कुरा पनि हो, जसको लागि कर्जा लिएर मात्र सञ्चालन गर्न पनि कठिन हुन्छ। त्यो समयमा उसले सामूहिक रूपमा खर्च जुटाए र लगानी कम्पनी सञ्चालन गर्नुपर्ने हुन्छ। यही समयमा उसले कम्पनीको भोलि हुने नाफा वा घाटा सबैले जिम्मेवारी लिनु लगानी गर्ने गर्दछन्। सोही लगानीको अनुपातमा लगानी गर्ने प्रक्रियालाई मानिन्छ। मानौ 1 अर्बको पुँजीको एउटा कम्पनी खोल्नको लागि सुरुवात गर्नेहरूले 30 करोड हाल्ने, 30 करोड ब्याङ्कबाट ऋण खोज्ने र 40 करोड सर्वसाधारणबाट उठाउने भनेर स्वीकृत भयो। उनीहरूले अब भने उनीहरूको सञ्चालक समिति सेयरधनीहरूको बहुमत रहने गरी सञ्चालन समिति गठन गर्ने गर्दछन्। अब कम्पनीको सञ्चालन गर्न सकिन्छ, तर यहाँ पुँजीको कलेक्सन गर्ने रकम वा त्यसलाई ल्याउने ठाउँको आवश्यक पर्छ। जस्तै 1 नम्बरमा संस्थापक सेयर वा अधिकार भएको सेयर हुनुपर्ने हुन्छ कम्पनी सञ्चालकको लागि। अब त्यसमा सर्वप्रथम त कम्पनी खोल्न चाहनेहरूले रकम जम्मा गर्नुपर्ने हुन्छ, सोही अनुसार उनीहरूले आफूले कबुल गरेर बराबर सेयर रकम कम्पनीको नाममा राख्छन्, जसलाई संस्थापक सेयर पनि भन्ने गरिन्छ। अर्थात् माथि उल्लेखित उदाहरणका अनुसार सुरुवातमा सेयर हाल्ने भनेको 30 करोड नै संस्थापक सेयर हुन्छ। कुनै कारणले कम्पनी चल्न सकेन र विघटन गर्नु परेमा ऋण रकम पछि र सेयर भुक्तानी पहिला फिर्ता हुन्छ। यसमा निश्चित स्थिर बोनसको व्यवस्था पनि रहेको हुन्छ। जस्तै 2मा चाहिँ साधारण सेयर हुन्छ, जुन आइपिओ रहेको हुन्छ। संस्थापकहरूले संस्थापक सेयर हालिसकेपछि कम्पनी चलाउन अथवा जुटाउनको लागि त्यसपछि ऋण खोजिन्छ र साधारण सेयर जारी गरिन्छ। साधारण सेयर तपाईँ हामीले जुन आइपिओ भरिन्छ त्यसमा निर्धारण गरिएको हुन्छ। सामान्यतया 1 किता सेयरको मूल्य ₹100 हुन्छ भने कतिपय कम्पनीको 10 रुपियाँ इकाइ मूल्य पनि रहेको हुन्छ। अहिलेको अवस्थामा बुझ्दाखेरि चाहिँ जस्तै सोल्टी होटेल र सामूहिक लगानी कोषको मूल्य भनेको 10 किता नै रहेको हुन्छ। सर्वसाधारणले 10 किता सेयर 10 कितादेखि माथि हाल्ने अवस्था पनि रहेको हुन्छ। सेयर बजार भनेको के हो त भन्दा, हामीले माथि सेयरको बारेमा चर्चा गरिसकेका छौँ। जसरी तरकारी किनबेच गरिने ठाउँलाई तरकारी बजार भनिन्छ भने सेयर त्यसरी नै सेयर किनबेच गर्ने ठाउँलाई सेयर बजार भनिन्छ। कुनै पनि व्यक्तिले कुनै पनि कम्पनीको स्वामित्व बेच्न वा किन्न चाहेमा त्यही बजारबाट किन्न सकिन्छ। कुनै पनि व्यक्तिले आफूलाई तत्काल नगद चाहिएमा आफूलाई आफ्नो स्वामित्वमा रहेको सेयरलाई त्यहाँनिर बेच्न सक्छ र उसले आफ्नो स्वामित्व लिन सक्छ अथवा सेयर बेच्ने गर्दछ। क्रेताले आफूलाई भविष्यमा नाफा वा आफूलाई मनपर्ने कम्पनी सेयर किन्ने गर्दछ, आफूलाई मन नपरेको खण्डमा त्यसलाई बेच्न पनि सक्दछ। त्यहाँ एउटा फारम आउने गर्दछ, सोही फारमको सुरुको कोठामा कति किता सेयर हाल्ने भन्ने कुराको बारेमा जानकारी दिइएको पनि हुन्छ। तेस्रो कोठामा तपाईँले सी आस्था सुविधा लिएको ब्याङ्क छनौट गर्न सक्नुहुन्छ। शाखा र खाता नम्बर स्वतः आउने र अन्तिम कोठामा सिआरएन नम्बर हेर्नुहोस् र एप्लाईमा गएर क्लिक गर्न सक्नुहुन्छ, जुन तपाईँले मेरो सेयरको लिइसके पछाडि। पुनः फारमको अन्तिम कोठामा जब तपाईँले माथि एप्लाई गर्नुहुन्छ, तपाईँको इमेलमा एउटा कोड नम्बर आउने गर्दछ। त्यो कोड नम्बरलाई यो फारमको अन्तिमको कोठामा पोस्ट वा टाइप गर्नुहोस् र टाइप गर्नलाई मोबाइलको स्क्रिन रोटेट गर्नुपर्ने हुन्छ र अन्तिममा कन्फर्म गरी त्यहाँनिर कन्फर्म गर्न सक्नुहुनेछ। अब तपाईँको सेयर
आवेदन सफल भयो भनेर एउटा तपाईले मेसेज पनि आउने गर्दछ तपाईलाई। यसरी तपाईहरुले आफूले घरमा बसेर मेरो शेयरको मद्दतबाट बसी बसी आईपीओ र एफपीओ अथवा राइट शेयरमा सजिलै आवेदन दिन पनि तपाईले सक्नुहुन्छ। आजको यो भिडियोमा के हो शेयर, कसरी आवेदन दिने लगायतको विषयमा चाहिँ हामीले जानकारी दियौ। हाम्रो यो भिडियो मन पर्यो भने हाम्रो यस च्यानललाई र फेसबुक पेजलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई बिदा हुन्छु, नमस्कार।